माथि आइज त पुलबाट पुल क्रस त कताबाट आएको रे माथि तिनकुनीतिरबाट आएको तिनकुनीमा छ तल शान्तिनगर पुल आइज नि पुल ठ्याक्क पुल कट्ने बित्तिकै त्यहाँबाट ओह्रालो गल्ली छ यसो हेर त त्यहाँबाट अलिकति भित्र छिटो आइज नि फाटी खतरा परिरहेको छिटो छिटो पाकिस्तानी रेस्लरबाट रहेको छ र आफ्नो मुभमेन्टहरू देखाइरहेको सायद जित पनि पाकिस्तानीकै हुन्छ जस्तो देखिरहेको छ अहिलेको मुभमेन्टबाट चाहिँ तर आश गरौँ
त्यो भारतीय रेस्लरले पाकिस्तानलाई पछाड्दै हाम्रो भाइ एकदमै आवेशमा भाइ एकदमै रिसाइसक्नु भएछ आवेशमा नआउनु रिङमा नजानु होला मेरो विनम्र अनुरोध रहेको छ पाकिस्तानी रेस्लरको खुट्टामा प्रब्लम भयो जस्तो हामी देख्न सक्छौँ हिम्मत हार्नु भएको छैन सायद रिङमा भइरहेको छ रेफ्री र पाकिस्तानी रेस्लर बीच भारतीय रेस्लरलाई आफ्नो हातले प्रहार गर्न प्रयास गर्नुभएको छ भारतीय रेस्लरले Thank you so much. I never expected that much support from Nepali people. मुझे अंदाजा नहीं था कि नेपाली लोग इतने
बिचको यो महाभिडन्त हामीले प्रश्न देख्न गइरहेका छौँ र उहाँहरूको यो रिसलाई हामीले काबुमा राख्न सक्दैनौँ। उहाँहरूको रिस आफै काबु हुनेवाला छैन, यो हामी देख्न सक्छौँ। दुईजनाको यो महाभिडन्त भारतका गोपाल शर्मा सिनियर रेस्लरले पाकिस्तानी रेस्लरलाई ठलाएको हामी प्रश्न देख्न सक्छौँ। यो बाटो चाहिँ केही पहिलो चोट नै लास्ट चोट हो भन्छन् होइन, हेर्दै जाऊँ। पहिलो चोट लास्ट चोट हो कि होइन, यस्तै फर्स्टमै उहाँले ढलाइसक्नु भएको छ। त्यो ढलाइ फेरि माइ गॉड रिङ टु रिङ पास भएर चेस्टमा उहाँले हानिसक्नु भएको छ। हामी प्रश्न देख्न सक्छौँ, भनाभन भइरहेको छ। ओ माइ गॉड, यो हाम्रो घरमा मुक्कामुक्की भयो भने लास्टै गाह्रो हुन्छ होइन। यिनीहरूलाई चाहिँ के हुन्छ आई रियली डोन्ट नो। एकदमै डर लागिरहेछ, कसैको दाँत साथ ननिस्कियोस्, ठिकठाक तरिकाले भिडन्त होस्। भारतको रेस्लरलाई पाकिस्तानी रेस्लरले ढालिसक्नु भएको छ र एकदमै पीडामा हुनुहुन्छ। हुन त त्यति हट्टाकट्टा जिउलाई केही हुन जस्तो देखिन्छ, तैपनि हेर्दै जाऊँ। आफ्नो पञ्च दिन सफल हुनुहुन्छ पाकिस्तानी रेस्लर र उहाँले आफ्नो काँधमा चढाएर ढलाउनु भयो। दुवैजना ढलिसक्नु भएको छ, तर को पहिलो उठ्छ भन्ने कुरा हो। पाकिस्तानी रेस्लर एकदमै रिसमा हुनुहुन्छ, त्यो हामी देख्न सक्छौँ। उहाँले आफ्नो कुमै भारतीय रेस्लरलाई हानिरहनु भएको छ, गालामा थाप्पड पनि हानिसक्नु भएको छ र रेफ्रीलाई छिटो बुझेको छैन, किनभने यो राइट रहेको छैन। रेफ्रीका अनुसार थाप्पड हान्न ठिक छैन र भारतीय रेस्लर बाहिर निस्किनु भएको छ। इट इज नट ओके आई गेस। उहाँको टाउकोमा सायद चोट लागेको छ, त्यो हामी देख्न सक्छौँ। र रिङमा पाकिस्तानी रेस्लरलाई मात्र हामी देख्न सक्छौँ। मेबी भारतीय रेस्लरले हारिसक्नु भएको छ वा रिस उठिरहेको छ, उहाँले आफूले आफूलाई कुल डाउन गरिराख्नु भएको छ वा आफ्नो एनर्जीलाई पुनः त्यही जोस जागर सहित रिङमा पस्नुहुन्छ कि पस्नुहुन्न, त्यो पनि हामी केही समयमा देख्नेछौँ। उहाँको टाउकोमा सायद चोट लागिसकेको छ र रेफ्रीले गर्दै हुनुहुन्छ। ओ माइ गॉड, सायद यदि बुद्धि भारतीय रेस्लरले सायद विजय हासिल गर्नुहुन्छ जस्तो पनि देखिन्छ। उहाँले जुन तरिकाले प्रहार गरिराख्नु भएको छ, पाकिस्तानी रेस्लरलाई हराएर छाड्नुहुन्छ जस्तो हामी देख्न सक्छौँ। सायद भारतीय रेस्लरले दिमाग लगाउनु भयो भने उहाँको कपाल उतालेर सिकाउन सक्नुहुन्छ, तर यो गेममा चाहिँ राइट हुँदैन जस्तो लाग्छ। रिसलाई हामी देख्न सक्छौँ दर्शकले। यो रिसले रिङ पनि चोटिसकेको छ, तैपनि आफ्नो गेमलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। जुन तरिकाले पाकिस्तानी रेस्लरलाई भारतीय रेस्लरले माइ गॉड के भएको थियो, पाकिस्तानी रेस्लर उडिसक्नु भएको छ र एट द सेम टाइम भारतको रेस्लरले पहिलो मुख दिनुभएको छ। पाकिस्तानी रेस्लरलाई आफ्नो विनयले हानेको हामी देख्न सक्छौँ। प्रश्न You are Pakistani Indian wrestler. आप पहले रेफरी की इज्जत करना सीखें कि रेफरी की इज्जत कैसे की जाती है, ठीक है? पूरी पब्लिक देख रही है। आपने हमारे मुल्क में क्या किया ये हमें पता है। आप हमारे मुल्क में दहशतगर्दी करते हो, लेकिन मैं आपकी इज्जत करता हूँ।
आप हमारे मेहमान हो और आप हमारे सरमत्थे पे हो, तो इसको देखते हुए मैं आपको टाइटल कहाँ है, टाइटल कहाँ है, टाइटल टाइटल मैं आपको सिर्फ नेपाल और इंडिया का नहीं, पूरे एशियन चैंपियनशिप को रिप्रेजेंट करने का मौका देता हूं। अगर हिम्मत है तो हमारे गोपाल को हरा के बताओ, फिर देखते हैं तुम्हारे अंदर कितना दम है। Shut the hell up! Talk is cheap. I am getting ready for the match. यह टाइटल इसकी होने वाली है और मैं आपको गारंटी देता हूं। मैच स्टार्ट करता हूं। Okay, referee. Sushant Sharma, please. और one minute. मैं आपको गारंटी देता हूँ इस मैच में कोई चीटिंग नहीं होगी, मैं कोई चीटिंग नहीं कर रहा हूँ। So that will you fall now, host? अब हाम्रो पाकिस्तानी रेफ्री केही बोल्न चाहिराख्नु भएको छ। Who's the referee? You? You're Indian, he's Indian. Is this fight is going to be neutral fight? You're going to be his side. First of all, I'm not Indian wrestler. I'm representing Women's Wrestling Foundation, Kathmandu, Nepal. Okay? And my name is Sushant Sharma. Where's the general manager of this show? I don't want Indian referee. Where's the manager? मलाई चित्त बुझेको छैन, हामी देख्न सक्छौँ र I want guarantee that you're going to be neutral. भगवती दिदीलाई I want guarantee from you that this Indian referee is not going to support his Indian wrestler. I am Pakistani and he's my enemy. I need a guarantee. No. He's referee. I trust him. Please. Check body and fight. Okay? भगवती दिदीले भगवती खड्काले भनिसक्नु भएको छ रेफ्रीलाई एकदमै ट्रस्ट गर्नुहुन्छ। अबको यो महाभिडन्तमा हामीले पनि एउटा एज बिङ अडियन्स हामीले पनि जज गर्न सक्छौँ कोले खेल खेलिरहेछ भनेर। अब गेम सुरु भइसकेको छ। गोपाल शर्मा सिनियर रेसलर खेलाडी जुन चाहिँ भारतबाट हुनुहुन्छ, त्यसै गरी पाकिस्तानबाट मोहम्मद गुलाम